नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु देश को पछिल्लो राजनैतिक अवस्था देश को अवस्थालाई हेर्दाखेरि आम नागरिक में नैराश्यता थपिएको छ कुनै पनि संस्था कुनै पनि नागरिकले पाउने सहयोग त्यो सहयोग साच्चै आम नेपाली जनतालाई मान्ने हुँदैन कुनै पनि देशले दिएको सहयोग मान्ने हुँदैन भने त्यसलाई नेतृत्व गर्ने वर्गले पनि सोच्नु पर्छ कतिपय मानिसहरू सही हो भन्छन् कतिपय मानिसहरू ठीक होइन भन्छन् र अहिले जुन एउटा व्यवस्था ल्याइयो व्यवस्था ल्याइसकेपछि यो परिस्थिति सृजना हुँदाखेरि हिजो संविधान लेख्ने हिजो यो मुलुकमा गणतन्त्र ल्याउने यो देशलाई एउटा सही ढंगबाट अगाडि बढाउने ती माननीयहरुको मन हृदयमा अहिले के कस्तो चोट के कस्तो अप्ठ्यारो परेको छ यो सन्दर्भ र सँगसँगै धर्म त धारण गर्ने वस्तु हो धर्मलाई विभिन्न कोणबाट व्याख्या गरिन्छ कसैले मूर्ति पूजा गर्छन् कसैले गर्दैनन् कसैले के गर्छन् कसैले के गर्दैनन् यी विविध सन्दर्भ यावत विषयमा यावत सन्दर्भमा आज हामीले विशेष गरी चुरे भाबर राष्ट्रिय पार्टी जसले एउटा छुट्टै खालको आन्दोलनको माध्यमबाट त्यो एउटा भूमि स्थापित हुनुपर्छ भन्ने कार्यमा क्रियाशील भएको पार्टीको रूपमा परिचित थियो त्यसका संविधान सभा सदस्य लामो समय जसले राजनीति गर्नुभयो अनि चटक्क राजनीति छाडेर उहाँ अहिले विशेष गरी सन्त रामपाललाई मान्दै आउनु भएको छ एउटा सभासद भइसकेको मान्छे रामपाललाई मान्नै पर्ने कारण के हो त र सँगसँगै रामपाल के कारणले जेलभित्र बस्नुपर्ने बाध्यता भयो यावत सन्दर्भमा आज हामी अलि गहिराईमै पुगेर छलफल गर्ने तयारीमा छौँ आउनुहोस् यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ विशेष गरी चुरे भाबर राष्ट्रिय पार्टीका संविधान सभा सदस्य र सँगसँगै पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालका केन्द्रीय उपाध्यक्ष केशव प्रसाद मैनाली यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हजुर हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर बिल्कुल आराम छ हजुर तपाईँ संविधान लेख्न संविधान बनाउन ठुलो भूमिका खेल्नुभयो हजुर अरू सबै माननीयहरू पूर्व हुन्छन् तपाईँहरू कहिले पनि पूर्व हुनुहुन्न खास गरी हामीले बुझ्दाखेरि तर आज जुन खालको व्यथिति मौलाएको छ जुन खालको परिस्थिति सृजना भएको छ तिनै हिजो संविधान लेख्ने तिनै हिजो गणतन्त्र ल्याउने तिनै हिजो यो देशलाई पूर्ण लोकतान्त्रिक मुलुक बनाउने भनेर लाग्ने पार्टीका बिचमा नेतृत्वका बिचमा जुन खालको द्वन्द्व जुन खालको झगडा जुन खालको क्रिया मौलाइरहेको छ तपाईँलाई कस्तो लाग्छ म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु हजुर मलाई साँच्चै तपाईँले भन्नुहुन्छ भने म यिनै क्रियाकलाप देखेर नै राजनीतिबाट वितृष्णा भएर म आध्यात्मिकतिर लागेँ हजुर पहिलो कुरो अर्को कुरो के छ भने मैले धेरै नजिकबाट यी नेताहरू जो चाहिँ राष्ट्रियताका चाहिँ ठुल्ठुला कुराहरू गर्छन् यिनीहरूलाई धेरै नजिकबाट हिँड्दाखेरि यिनीहरूलाई एकदम यिनीहरूको अनुहार चाहिँ नक्कली मैले देखेँ यिनीहरू आफ्नो आत्माले चलेका छैनन् है कि यिनीहरू चाहिँ त आयोजित प्रायोजित हुन् र यो देशको माया यिनीहरूलाई छैन यिनीहरूलाई कुर्सीको माया छ यो जनताको माया यिनीहरूलाई छैन यिनीहरूलाई नोटको माया छ त्यस कारणले अनेक प्रपञ्च गरेर पनि यिनीहरू विदेशीको चाहिँ तपाईँको चाहिँ के अरे प्रभावमा परेर पनि यो देश विकास होस् भन्न चाहँदैन र यी जनता गरिबको गरिबै हुन् जसको माथि हामी गिरी खेलेर हामी सत्तामा पुगौँ देखिरहनु भएको छ तपाईँले यो देशबाट बुद्धिजीवी पलायन हुँदैछन् कारण यो देशमा तपाईँको कुनै पनि अपर्च्युनिटी छैन पढे लेखेको मान्छेको वास्ता छैन त्यस कारणले जोगाएका छन् उनीहरू फर्केर आउँदैनन् र अब बाँकी बसे बेन ड्रेन भइसकेका छ र यहाँ भएका चाहिँ तपाईँको निमुखा नपढेका मान्छेहरू छन् अब उनीहरूलाई सजिलो छ अब यिनीहरूले हामीसँग कम्पिटिसन गर्दैनन् भनेर उनीहरूले चाहिँ ढुक्कसित पुस्तौँ राजनीति गर्ने हिसाबले लागेका छन् र यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थमा लागेका छन् र यिनीहरू विदेशीको चाहिँ तपाईँको गोटी भएर हिँडेका छन् यही नै यो देशको चाहिँ तपाईँको दुर्भाग्य हो हजुर यही परिस्थिति देखेर तपाईँ धर्मप्रति केन्द्रित हुनुभएको हो कुरो अर्को पनि छ मेरो यो परिस्थितिले त मलाई भित्रीमा जागेकै थियो त्यही बेला मलाई यस्तो रोग लाग्यो कि मलाई निको भएन है कि धेरै ठुल्ठुला डक्टर वैद्यहरूले नसकेपछि
अनि एकजना रामपाल जी महाराज को चेला आएर मलाई जानु न वहाँ को आशीर्वाद र वहाँ को मन्त्रले दिएको हुन्छ भने म मात्रै हैन मेरो श्रीमती पनि केन्द्रीय लेभल की तपाईको नेपाली कांग्रेसकी नेत्री र उहाँलाई पनि तपाईको पाँचवटा नसा च्यापिएको उहाँलाई तपाईको 28 भएर चाहिँ घोडा फेर्नु पर्ने अवस्था उहाँलाई धम्की हैन उहाँलाई चाहिँ के भन्छ जलबिन्दु भएर 6 महिनामा अन्त्य हुन्छस् भन्दिएको र लाइलाज थियो अनि हामीलाई चाहिँ मलाई चाहिँ हाम्रो त्यतिबेला हाम्रो नेमाङ हुनुहुन्थ्यो तपाईको सभामुख हैन उहाँले के भन्नुभयो नि तपाईलाई म विदेश पठाउँछु तपाई सिफारिस लिएर आउनुस् भन्नुभयो म डाक्टरहरुको सिफारिस लिन गए जसमा मेरो सालाको छोरो पनि छ उनीहरुले मलाई धेरै इन्भेस्टिगेसन गरेर लाइलाज तपाई जिन्दगीभरि औषधि खानुस् तपाई निको हुँदैन तपाईलाई हामी सिफारिस गर्न पनि सक्दैनौ भनेपछि हामी चाहिँ बडो उ भएर मेरो सरलाईमा पनि हरियो नि तपाईलाई थाहा छ बसिरा थियो अनि यसै गरी चेला आएर भन्नुभयो कि जानुस् आशीर्वाद लिनुस् निको हुन्छ भनेपछि चाहिँ मलाई विश्वास त थिएन अघि म धेरै उसका पुगेको धेरै ठगहरु छन् नि तपाईको भने ठगी गर्दै छन् नि तपाईको धर्मको नाममा यो पनि थाहा थियो मलाई तर पनि मर्ता के आना गर्दा बाजिन्छ कि भनेर भोलिपल्टै हामी बुढाबुढी नै गयौँ उहाँ गएपछि चाहिँ धेरै दिन दुई दिनसम्म तिन दिनसम्म डिस्कस गरेर त्यसपछि उहाँसँग मन्त्र लिएँ त्यसपछि म दिशा गर्न गएँ हजुर मलाई पाइल्स र ब्रोङ्काइटिस थियो यति रगत बग्यो यति सिँगान बग्यो र अनि जुन दिन हेर्नुहोस् आश्चर्य के हो भने मलाई विश्वास कहाँ भयो भने जुन दिन उहाँको आशीर्वाद लिएँ त्यही दिन मेरो सारा नोग निको भयो त्यही दिन राति निन्द्र लाग्यो त्यो दिनदेखि आज 9 वर्ष भयो हजुरको मलाई त्यो पाइल्स भन्ने कुरो कहाँ छ थाहा छैन 4000 को औषधि खान्थेँ र त्यो दिशामा र मेरो श्रीमतीलाई आशीर्वाद लिएर दिनदेखि हड्डी दुखेर उल्का थियो उनलाई सुत्न थाले र उनलाई तपाईँको रोगहरू निको भयो र यो अब के भयो त यो भनेर काठमाडौँ आएर जचाउँदाखेरि डक्टरले के भन्यो ए अर्काको रिपोर्ट लिएर आउनु त मलाई केही पनि छैन जानुहोस् भन्थ्यो हामीले भन्यो हामी चाहिँ ढुङ्गा खोज्न जाँदा तपाईँ जस्तो एउटा संविधान लेख्ने उच्च बौद्धिक नागरिक हजुर जहाँ विज्ञानले जे कुरा भन्छ नि त्यो विज्ञानभन्दा सबै कुरा मान्छेले पताउँदैनन् अहिलेको समाजमा तर तपाईँ जोसँग देखिँदा जोसँग छलफल गर्दा जोसँग गफ गर्दा त्यति धेरै रोग निको भयो भनेर भन्नुहुन्छ यो पत्याउने आधार के हो कसरी विश्वास आधार के हो भन्दा मलाई निको भयो अरूले भने भए सायद म पनि पत्याउँदिन थियो होला तर म धेरै पीडित मेरो बुढी धेरै पीडित तर उहाँको नै छ्याङ्ग निको भएपछि तपाईँको चाहिँ मैले नपत्याउने कुरै आएन किनभने म अरूलाई उदाहरणै दिन्न म आफैलाई उदाहरण दिन्छु म त भन्छु मेरो मृत्यु आउनेवाला थियो उहाँले मलाई चाहिँ सङ्कट कटाइदिनु भयो र मलाई उमेर थपिदिनु भयो त्यस कारणले मैले उहाँलाई नै तपाईँको चाहिँ परमेश्वर माने अर्को कुरो के छ भने म मलाई अचम्मको कुरा गर्नु छ मान्यज्यू तपाईँ खास गरी म त अचम्म परिरहेको छु कि मृत्यु लेखेर मात्र पाइन्छ संसारका दुईटा कुरा सत्य छ भन्छ कि जन्म र मृत्यु हजुर भन्नु न जुन धरतीमा तपाईँ आउँदाखेरि जति दिन जति डेटमा तपाईँ जाने भनेर तपाईँ आउनुभएको हुन्छ नि त्योभन्दा एक दिन पनि आयु थपिँदैन भनेर व्याख्या गरिने समाजमा मेरो जीवनको डायरीमा आयु थपियो भनेर तपाईँ कसरी भन्नुहुन्छ अब यिनीहरू तपाईँले म आध्यात्मिकतिर गएँ अब हेर्नुहोस् है यहाँ तपाईँको चाहिँ तिनवटा तपाईँको चाहिँ भगवान् छन् ब्रह्म परब्रह्म पूर्ण ब्रह्म होइन पूर्ण ब्रह्मको उपासना गरेपछि तत्त्वधारी सन्तसँग मन्त्र लिएर गरेपछि पूर्ण ब्रह्मले नै मात्र आयु थप्न सक्नुहुन्छ अरूले एक मिनट पनि थप्दैनन् उदाहरण दिउँ तपाईँलाई अभिमन्यु मरेका त कृष्णले बिउजाउन सकेन किनभने उनी अर्धदेव मात्रै थिए देव थिए तर पूर्ण थिएनन् उहाँलाई है भन्नुभयो नि उहाँ पूर्ण ब्रह्म क्रिएटर अफ द युनिभर्स जसले सृष्टि रचना गर्यो उहाँले मात्रै उमेर थप्न सक्नुहुन्छ अरूले सक्नु हुनु रहेछ लेख्या छ वेदमा स्पष्ट लेख्या छ हजुर वेदमा यस्ता मन्त्रहरू छन् मरेको मान्छे बिउजिन्छ र असाध्य रोगहरू निको हुन्छ भने हो त्यही माध्यम अपनाउनु हो र उहाँ तत्त्वधारी सन्त हो उहाँले दिएको मन्त्रले काम गर्यो र मलाई तपाईँको रोग निको भयो मेरो उमेर थप्यो म त विश्वास त छु हजुर यस्तो मन्त्र दिन सक्ने सन्त जसले हजारौँ नागरिकलाई बचाउन सक्नुहुन्छ भन्ने तपाईँले व्याख्या गर्नुहुन्छ हजुर तर त्यो देश भारतले जसलाई राजद्रोही देशद्रोही भनेर जेलमा लगेर कोचेको छ किन कोच्यो त्यस्तो सन्तलाई अब तपाईँले बडो मिठो र बडो सान्दर्भिक प्रश्न नै यही हो हाम्रो गुरुको लागि भन्नुभयो हेर्नुहोस् हाम्रो गुरुलाई त जेल मात्रै हाल्यो जेसस क्राइस्टलाई त के गर्यो थाहा छ काँटी ठोकेर मारियो अहिले सबभन्दा बढी उहाँ नै तपाईँको अनुयायीहरू छन् ग्यालिलियो भन्नेले पृथ्वी घुम्छ
यो सूर्यको प्रक्रिया गर्छ भन्दा उसलाई जेलमै मर्नु पर्यो हेर्नुहोस् भन्नु भन्न शुक्रादले बी खानु पर्यो गान्धीले गोली चाहनु पर्यो यो यस्तै हो दुई किसिमको अपराधी हुन्छन् हजुर एउटालाई अपराधी बनाइन्छ एउटा अपराधी स्वयं हुन्छ त्यस्तै हाम्रो गुरुलाई अपराधी बनाइयो यिनीहरूको स्वार्थको लागि र यी ढक्कली सन्त महन्तहरूलाई को लागि र यदि उहाँहरूलाई चाहिँ बाहिर रहिरहन दियो भने शास्त्र विधि अनुसार उहाँले चाहिँ बना गर्नुहुन्छ सबलाई चाहिँ लाभ हुन्छ उहाँको पछि लाग्छन् र के अरे शास्त्र विधि अनुसार उहाँले कुरा गर्नुहुन्छ हामी त त्यसै तपाईँको दन्त्यकथा भनेर हिँडेका छौँ त्यस कारणले हाम्रा अनुयायीहरू अबको अनुयायीहरू तपाईँको त्यस्ता के अरे गवार छैनन् पढे लेखेका छन् उनीहरूले तपाईँको चाहिँ के छ शास्त्रमा भनेर उनीहरूले प्रमाण खोज्छन् प्रमाण खोजेर अहिले लाइन लागेर हजुर उहाँको पछि लागेपछि यी यी सन्त महन्तहरू चाहिँ तिलमिलाए यिनीहरूको व्यापार बन्द हुने भयो हजुर है त्यस कारणले यिनीहरूले चाहिँ एउटा ठुलो धनराशि जम्मा गरेर उहाँलाई अनेक गरेर तपाईँको चाहिँ जेलमा हाल्ने साजिस गरे त्यही अनुसारमा जेल तर मान्यज्यू तपाईँ अचम्मको कुरा गर्दै हुनुहुन्छ कि हजुर जहाँ त्यस्ता तीर्थहरू त्यस्ता मठ मन्दिरहरू बनाएर लाखौँ धार्मिक पर्यटक भित्राएर एउटा आर्थिक समृद्धि गरेको देश भारत बिल्कुल हो मूर्ति पूजा गर्नु हुँदैन मूर्ति पूजा गरेर ईश्वर प्राप्ति हुने होइन भनेर अपव्याख्या गरियो रामपालजीबाट भनेर त्यो समाजमा व्याख्या गरेको छ अपव्याख्या भन्न चाहिँ मिलेन यसलाई किनभने राम्रोसित बुझ्नु पर्यो र हामी के गर्छौँ भने रामपालजीको तपाईँको किताब नपढी उहाँले गरेको व्याख्या नबुझिकन हामी उहाँलाई क्रिटिसाइज गर्छौँ नबुझिकन बोल्नु भनेको सुन्नेर मटाउनु भन्छ नि त्यस्तै छन् अर्को हाम्रो एउटा के बानी छ भने मैले बुझेको मात्रै ठिक हो अरूले बुझ्या ठिक छ होइन अरूले बुझ्या पनि ठिक छ हजुर भन्दा भन्नु भएन त्यस कारणले मूर्ति पूजाको तपाईँको चाहिँ तर्क मूर्ति पूजा कबीर साहबले त स्पष्टै भन्नुभएको छ पत्थर पुजे हरिमिले तो मै पुजु पहाड उसे तो चक्की भली पिस खाए संसार त्यो पहाडै पुजे भइहाल्ने किन सानो हो पुज्छ तर हामी त प्रकृतिको पूजा गर्ने चाहिँ नागरिक होइन प्रकृति माया नगर्ने प्रकृति पूजा नगर्ने यो कस्तो विधिसँग सुन्नु न प्रकृति पूजा नगर्ने भने होइन मैले मूर्ति नराम्रो होइन मूर्ति भनेको परमात्माको स्वरूप हो स्वरूप थाहा पाउन मूर्ति लिने हो जस्तो यहाँलाई सेउ खान मन छ बजारमा जानु हो माटाको सेउ राखी छोडेको छ भने यो के हो बाबु यो सेउ हो भने तपाईँ त्यही सेउ खानुहुन्छ कि अब तपाईँको त्यस्तो सेउ खोज्दै हिँडेर प्राकृतिक सेउ खानुहुन्छ हो त्यस्तै यस्तो छन् परमात्मा भनेर थाहा पाएपछि अब त्यसको खोजी गर्ने त्यसको खोजी गर्नलाई कुन विधि अप्नाउनु छ अप्नाउने त्यसपछि परमात्मा भेट्ने यहाँ त के छ भने स्वामी विवेकानन्दले एउटा मिठो कुरा भन्नुभएको छ कि हजुर मलाई बडा चित्त बुझेको छ जब केटाकेटीहरू मन्दिरमा जान्छन् मलाई बडा खुसी लाग्छ जब बुढाहरू जान्छन् मलाई बडा रुन मन लाग्छ किनभने उनीहरू त्यसमै आरूढ भएर बसे त्योभन्दा अगाडि जान सकेनन् कख पढ्दा पढ्दै कख मात्रै रटेर बस्नुभयो भने तपाईँ आइए बिएमए गर्नुहुन्न हजुर त्यसभन्दा अगाडि कका के के यसपछि अगाडि पढ्दै जानुभयो त्यही नै हो त्यो आधार हो खोज्ने तर हामी त्यसमै आरूढ भएर त्यसलाई चाहिँ अँगालो हालेर बस्यौँ त्यसपछि हामी अगाडि बढ्न सक्यौँ त्यस कारणले हामीले परमात्मा भेटेन समाजको यत्रो ठुलो हिस्सा कर्मकाण्ड मूर्ति पूजामा विश्वास गर्छ बिल्कुल थाहा छ नि र सँगसँगै ठिक छ उहाँले सामाजिक सुधारका कामहरू आध्यात्मिक सुधारका काम त गर्नुभयो तर यस्तो विषयमा यति ठुलो चाहिँ विरोध गर्न जरुरी किन थियो खास विरोध छैन हजुर यो विरोध भनिन्छ नि यसलाई यसलाई हामी विरोध भन्दैनौँ हजुर तपाईँ परम्पराको नाममा तपाईँलाई चाहिँ भक्ति किन गर्छ मान्छेले मोक्ष पाउन परम्पराको नाममा तपाईँ मोक्षै हुनुहुन्न त्यसैमा अलमल लिएर बस्नुहुन्छ भने यस्तो किसिमको भक्ति के काम एउटा कुरो अरू कुरो त तपाईँले विरोध भन्नुभयो यसलाई हामी विरोध भन्दैनौँ किन भन्दाखेरि बजारमा नक्कली नोट निक्ल्यो भनेदेखि सरकारले के गर्छ भने नक्कली नोट र सक्कली नोट पत्रिकामा छापेर है यस्तो यस्तो नोट सक्कली हो यस्तो यस्तो नक्कली हो भन्छ त्यो विरोध होइन त्यो सुसूचित हो त्यो त्यस्तै हाम्रो सन्त पालजी राम पालजी महाराजले पनि हेर्नुहोस् है यो चाहिँ रियल बाटो हो र यो चाहिँ नक्कली बाटो है जुन बाटो गीताले भनेको छ गीतामा स्पष्ट लेखेको छ हजुर धर्मशास्त्र अनुसार भक्ति नगर्नेलाई कुनै मुक्ति पनि छैन कुनै लाभ पनि छैन कुनै तपाईँको शान्ति पनि छैन भनेर स्पष्ट लेखेको छ अब हामी के गर्छौँ गीतामा लेखिएको छ हजुर मन्त्र समेत लेखिएको छ गीतामा ओम तत् सत् इति निर्देश भनेर तर हामी गीता पढ्छौँ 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 टक्क बन्द गरेपछि सीताराम सीताराम यो नक्कलीपना हो कि होइन हजुर मैले के बुझेको छु भनेदेखि जसरी तपाईँ हामीले बच्चाहरूलाई स्कुल पठाउँछौँ त्यो मास्टरले सिलेबस अनुसार पढाएन भने त्यो बच्चा फेल हुन्छ
त्यस्तै धर्मशास्त्र पनि सिलेबस रहेछ, वेद र गीता हाम्रो सिलेबस हो। त्यसमा वेट अफ वर्शिप, त्यसमा कुन मन्त्र जप्नुपर्छ, कस्तोलाई चाहिँ तपाईँ गुरु बनाउनुपर्छ, कतिचोटि पूजा गर्नुपर्छ, त्रिकाल पूजा गर्छौँ हामी, र के कुन विधिले गर्नुपर्छ है, र कस्तो किसिमको मर्यादामा रहनुपर्छ, त्यो गर्न सक्यौँ भने हाम्रो भक्ति फस्टाउँछ, सकेनौँ भने हामीले बल्लमा। एकछिन, तपाईँ हामी जुन ठाउँमा बस्छौँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर गर्व गर्ने देशका नागरिक हो, आज तपाईँले यो कुरा जोडिरहँदाखेरि यो सही हो भनेर ठान्ला? ढुङ्गा ढुङ्गामा बास छ मतलब ढुङ्गैमा छ भनेको होइन, उहाँ सर्वव्यापी हुनुहुन्छ भनेको, यसलाई यसरी अर्थ लगाऊ, हामीले अनर्थ लगाएर हामी बिग्रिरहेका छौँ। ढुङ्गामै छन्, छैनन् ढुङ्गामा ईश्वर, ईश्वर त तपाईँको हृदयमा छन्, ईश्वर त विश्वासमा छन्। हेर्नुहोस् भन्नु भन्दैन, त्यस कारणले चाहिँ यो प्रकृतिलाई मैले नमान्ने कुरो छैन, तर हामी मोक्षको चाहना गर्छौँ भने हामीले तपाईँको चाहिँ वेद अनुसार, गीता अनुसार, सिलेबस अनुसार जानु पर्यो नि हजुर, होइन भने जथाभावी पढेर चाहिँ पास हुँदैन, हामीलाई पास हुनु छ, मोक्ष हुनु छ, त्यस कारणले हामी यो विधि अप्नाउँछौँ। अब यो भनिदिनुहोस् त, वास्तवमा समाजमा के योगदान छ रामपालजी? रामपालजीको योगदान त समाजमा यति धेरै छ, आज एउटा भ्रष्ट समाज, आज एउटा आडम्बरमा बाँचेको समाज, आज एउटा तपाईँको घुसखोरी र तपाईँको अनैतिक समाज, आज एउटा तपाईँको चाहिँ भ्रष्टाचारी समाजलाई उहाँले उभो लाउनुको लागि पहिलो त उहाँले जाँड रक्सी चुरोट बिँडी माछा मासुलाई टोटल नखा बाबु भन्नुहुन्छ उहाँका चेलाहरू हुनको लागि। अर्को कुरो, उहाँले जुवा तासको मना गर्नुहुन्छ, उहाँले तपाईँको चाहिँ के अरे हिंसाको अन्त्य गर्न खोज्नुहुन्छ है, उहाँले तपाईँको सबभन्दा ठुलो कुरो, उहाँले तपाईँको चाहिँ विवाहमा जुन इन्डियामा अहिले बेटी बचाओ बेटी पढाओ भन्ने अभियानमा लाखौँ करोडौँ खर्च भएको छ, एक सुगा पनि उनीहरूको रिटर्न छैन, खालि संविधान विधान बनाएर हुँदैन। उहाँले त्यो सुरु गर्नुभयो, 50,000 बढी केटाकेटीहरूलाई उहाँले 17 मिनटमा विवाह गर्नु, नेपालमा हामीले अहिले 200 बढीलाई गरिसक्यौँ, जसले गर्दा इन्डियामा तपाईँको के अरे बुहारी डराउने, छोरीलाई एभर्सन गरेर फ्याँक्ने जस्ता कुरीतिहरू र छोरीलाई शत्रु ठान्ने बाउआमाले छोरीलाई कलेजोको टुक्रा ठानिरहेका छन्। यसरी समाज आमूल परिवर्तन गरेर कलियुगमै सत्य ल्याउँछु भनेर लाग्नु भएको छ, र हामी अहिले 2 करोड नेपाल। तपाईँ हिंसाको विरोधी भन्ने शब्द प्रयोग गर्नु भएको छ नि, तर उहाँलाई त मान्छे समेत मारेको आरोप लगाइएको छ। कसलाई? उहाँलाई। ए, मैले अघि भने हजुर, एउटा अपराधी हुन्छन्, एउटा अपराधी बनाइन्छन्, उहाँले मान्छे कहिल्यै मार्नु भएन। तपाईँ हेर्नुहोस् राम्रोसित रिपोर्ट हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ पुलिसको हगि डेट एक्सपायर तपाईँको त्यो गोली अश्रु ग्यासले मरेको छन्, तैपनि यिनीहरूले बलजोरी उनीहरूलाई ठोकेका छन्। यो अपराध बनाइएको हो, उहाँ त्यो जहिले पनि उहाँ त के भन्नुहुन्छ भने जो तोको काँटा बोए ताको बोतु फुल तहे फुल के फुल है वाको है त्रिसु, जसले तँलाई काँडाले हान्छ बाबु त्यसलाई फुलले हान है, तैँले त्यो काँडा तैँ उहीतिर फर्किन्छ र फुल तैँतिर आऊ, यसरी भन्ने मान्छेले के हिंसा गरे मान्छे मारे होला नि त, पत्याउनुहुन्छ तपाईँ? तर आज उहाँको अनुयायी त घटिरहेछन्, उनका किताब नपढ्नु, उनको किताब वास्तवमा चाहिँ सही छैन, त्यो किताब पढ्नु चाहिँ सान्दर्भिक होइन भन्ने खालको, तपाईँलाई यो गलत रिपोर्ट आयो कि उहाँको अनुयायी घटिरहेछन् भनेर। उहाँको किताब नपढ्नु भन्ने एक थरी छन् तपाईँको चाहिँ यथास्थितिवादी, एक थरी छन् दोकान सजाएर बस्ने जसलाई धर्मलाई व्यापार बनाएका छन्, उनीहरूले आफ्नो पोल खुल्छ, हामीले भनेको कुराहरू असत्य ठहरिन्छ भनेर किताब नपढ भन्छन् उनीहरूले। हजुर, तिनले हुन् किताब नपढ भनेका, हाम्रा अन्यायहरूले जो किताब पढेका छन् उनीहरू आइहाल्छ, किनभने त्यसमा यथार्थ छ, त्यसमा हजुरको चाहिँ के अरे वेद र गीता अनुसार त्यसमा चाहिँ तपाईँको चाहिँ प्रमाण छ, आइहाल्छ। अनि त्यसबाट पनि उनीहरूलाई वञ्चित गराउनलाई उनीहरूको साजिस हो, यो कुनै केही पनि होइन, यो कुनै उहाँको अन्यायले होइन, यी अरू अरू चाहिँ व्यापारी धर्मको व्यापार गर्नेहरूले चलाएको, धर्म परिवर्तन गराउनमा उहाँको भूमिका छ भन्छन् त। धर्म परिवर्तन भने के? हिन्दूबाट क्रिस्चियन बनाउनु, हिन्दूबाट अरू बनाउनु, यो त कट्टर हिन्दू आदि सनातन हिन्दू के तपाईँ गीता पढ्नु धर्म परिवर्तन गर्नु हो, वेद अनुसार गर्नु धर्म परिवर्तन गर्नु हो हजुर, पुराण अनुसार गर्नु धर्म परिवर्तन गर्नु हो। त्यस कारणले यो एउटा तपाईँको चाहिँ हल्ला चलाएर यो के भनिन्छ भने तपाईँको चाहिँ झुटोलाई पनि हरचोटि भने त्यो साँचो हुन्छ अरे कि हजुर, त्यही झुटोलाई साँचो बनाउन लागेका छन्। तर याद गर्नुपर्छ उनीहरूले कि तपाईँको
सत्यलाई छोप्न सकिन्छ मेटाउन सकिदैन त्यसकारणले यो कोशिश उहाँहरूले गर्नु अहिले रामपाल जीलाई जेलमा हालेर उहाँहरूले के ठान्नु भयो भने अब यसलाई त सिद्ध्याउँछ भने ठान्नु भयो तर याद गर्नुहोस् रामपाल जीको एउटा आश्रम थियो अहिले 500 वटा आश्रम बनिसक्यो हेर्नुहोस् र उहाँको अनुयायीहरू 15,000 नेपालमै थप्पे तपाईँको इन्डियामा 50 लाख भन्दा बढी थप्पे हजुर त्यसकारणले के अरे सूर्यलाई हत्केलाले छोप्ने यिनीहरूको जो कोसिस हो त्यो हुँदैन पुरा हेर्नुहोस् रामपालजी जेलमा सड्नुहुन्न उहाँ तुरुन्तै आउनुहुन्छ र फेरि तपाईँको चाहिँ के अरे ऊ फेरि उहाँले धर्मप्रदा भित्र बसेर पनि बढिरहेछन् त्यस कारणले हत्केलाले आफ्नो अनुहार छोपिन सकिन्छ तर एउटा कुरा वास्तवमा मान्यज्यू तपाईँले जुन कुरा जोडिराख्नु भएको छ नि जसको दीक्षाबाट रोग मुक्ति पाइन्छ व्यक्ति जो सन्त तत्त्वदर्शी भनेर तपाईँ व्याख्या गरिराख्नु भएको छ तर उहाँ आफै जेलभित्र बस्नुपर्ने बाध्यता जसरी सिर्जना भयो त्यो जेलबाट बाहिर पनि आउन सक्नुहुन्थ्यो होला सक्नुहुन्छ तर त उहाँभित्र किन बसिराख्नु उहाँ सक्नुहुन्छ त्यहाँ बसेर उहाँले कति ठुला कामहरू गर्नुभयो तपाईँलाई थाहा छ कि छैन हजारौँ किताबहरू हो त्यस कारण उहाँ भयो 60,000 मान्छेलाई तपाईँले उहाँ चाहिँ भण्डारा गराउनु भयो र तपाईँको मान्छेहरू जोडिँदैछन् र हरेक मान्छेलाई सोध्नुहोस् अहिले 60,000 भन्दा बढी उहाँका चेला छ उहाँलाई हरेकलाई सोध्नुहोस् उहाँ हामीसँगै हुनुहुन्छ उहाँ आउनुहुन्छ आशीर्वाद दिनुहुन्छ उहाँ जेलमा उहाँले प्रश्न भन्नु मलाई जेलमा छ भन्ने तिमीहरू छ नि तिमीहरू चाहिँ तपाईँको मेरा भक्त नै होइन किनभने म जेलमै बस्दिनँ उहाँ बन्दी छोड भन्छौँ हामी उहाँलाई कालको बन्धनबाट छोडाउने उहाँ चाहनु हो भने भोलि आउनुहुन्छ उहाँ कुनै अहिले गहिरे तपाईँको मामुली सन्त होइन हजुर उहाँ पूर्ण ब्रह्म कबीरको चाहिँ अवतार हो उहाँ त्यो अवतारको रूपमा काम गरिरहनु भएको छ अरूले चिनेका छैनन् नचिन्नेले जे पनि भन्छन् यो के भन्छ नि नचिन्नेलाई खुर्पाको पेट चिन्नेलाई श्रीखण्ड तपाईँ यो देशको माननीयसम्म भएको व्यक्ति वास्तवमा मैले भन्दाखेरि होइन हजुर यो देशको संविधान लेख्ने व्यक्ति पनि तपाईँ नै हो म जस्तै अरू पनि हुन् अरू पनि होलान् त छँदैछ नभएको होइन तर तपाईँ यसरी घुटिएर यसरी उहाँको बारेमा यति बढी व्याख्या गरिराख्नु भएको छ के पाउनुभयो मैले जे पाएँ त्यही रोग मुक्ति पाउनुभयो मैले जे पाएँ नि त्यो मान्छेले हतपत पाउँदैन मैले शान्ति पाएँ मैले मोक्ष पाउने बाटोतिर लागेँ म तब ऊ मुक्ति पाएँ मैले नमिलेका मेरा सबै तपाईँको चाहिँ कुराहरू मिले व्यवहार मिले र म यति ढुक्क छु अब कि मलाई अब लाग्छ कि मलाई कसैले केही गर्न सक्दैन जसरी एउटा 2 वर्षको बच्चा आमाको काखमा ढुक्क हुन्छ नि त्यस्तैमा उहाँसँग ढुक्क छु त्यस कारणले मलाई यति विश्वास छ कि मेरो छोरा बुहारी अमेरिकामा हुनेहरू सबै लिएका छन् सबैलाई आनन्दै आनन्द छ हजुर मलाई आर्थिक लाभ पनि उहाँले गर्दाखेरि म आज फुटपाथमा पुग्ने मान्छे तपाईँलाई भन्यो यो कुरो मैले सबैलाई भनेको छैन मेरो छोराले फिल्म बनायो मेरो छोरो नेपालको तपाईँको 1 नम्बरको कलाकार नेसनल एवार्ड जितेको सुशान्त मैनाली भन्नेमा तपाईँले सुन्नुभयो होला साँगुरो भन्ने फिल्म बनायो त्यो फिल्म चल्यो तर चाहिँ भएन 2 करोड रुपियाँ ऋण लायो हजुर मलाई त्यसपछि मैले ऋण तिर्न नसकेर जग्गा बेच्दै तिर्दै गरेँ म भगत मैले उहाँसँग रोएँ कराएँ हे परमात्मा मलाई फुटपाथमा नपठाउनुहोस् है भने जे यत्रो दरबारमा आएर फुटपाथमा जान्छौ त भक्ति गर आज हुँदैन भोलि हुँदैन मैले चाहिँ उहाँलाई फलो गर्दा गर्दा एक दिन भन्नुभयो बेटा तुम्हारे लिए मैं सेटिङ कर रहा हूँ सुन्नुहोस् त्यसपछि म ढुक्क भएँ 1 महिनाभित्र मेरो छोरालाई अमेरिकाबाट चिठी आयो यहाँ चाहिँ तपाईँको चाहिँ आइज भनेर बुझ्नु बुझ्दैन हामीले त एप्लाई गरेका छ न केही गरेका छ हेर्नुहोस् है त्यहाँ चाहिँ अनि त्यहाँ गएपछि छोराले कमाएर ऋण तिर्यो त्यहाँ गएर घर बनायो मलाई का गाडी किनिदियो मलाई घर बनाइदियो अहिले म आनन्दसित बसेका छु उहाँ त्यस्तो समरथ परमात्मा भने त्यसलाई भन्छन् जसले हेरेर सन्चो हुने जसले दीक्षा दिएर सन्चो हुने सन्त अब किन चाहियो हस्पिटल हो तपाईँले यो प्रश्न गर्नुहुन्छ भने मलाई लागेको थियो किन चाहियो क्यान्सर हस्पिटल चाहिँदैन तर अनौठो कुरा गर्दै हुनुहुन्छ होइन तपाईँलाई अनौठो लाग्यो अब तर सुन्नुहोस् न यहाँ मेरो गुरु हेर्दैमा तपाईँले चिताउँदैमा होइन उहाँसँग जानुपर्छ उहाँसँग दीक्षा लिनुपर्छ उहाँले का मर्यादाहरू गर्नुपर्छ र अघि उहाँले भनेको मर्यादाभित्र बस्नुपर्छ अनि हेर्नुहोस् चमत्कार त्यसै तपाईँको चाहिँ हेर्दैखेरि त्यसै आशीर्वाद लिँदै होइन आफ्नो विधिअनुसार तपाईँले भक्ति बढाउनुहोस् है यहाँ के रहेछ नि आध्यात्मिक अनुसार रोग शोक भोग भनेको चाहिँ तपाईँको पूर्वजन्मको चाहिँ तपाईँको चाहिँ धर्म सकिएपछि लाग्दो रहेछ र रिचार्ज गर्नुपर्दो रहेछ त्यसलाई तर रिचार्जको नाममा हामीले चाहिँ गलत काम गऱ्यौँ रिचार्जको नाम हामीले धर्मशास्त्र अनुसार भक्ति गर्यौँ हामी रिचार्ज भएनौँ त्यस कारणले हामी
सिद्धिँदै गयौँ त ल्याउनुहोस् आउनुहोस् तपाईँ अझै पनि रामपालजीको शरणमा आउनुहोस् रामपालजीको तपाईँको चाहिँ अन्याय हुनुहोस् उहाँको मर्यादा बढ्नु चाहिँदैन अस्पताल सस्पताल हेर्नुहोस् परमात्माले गर्नुहुन्छ तपाईँलाई गाली गर्दैन नि यस्तो शब्द बोल्दाखेरि मलाई किन गाली चाहिँदैन अस्पताल बन्द गरिदेऊ हस्पिटल हो अन्न गरिदेऊ भन्दिनँ पहिले परमात्माको शरणमा सबैजना जाऊ त्यसपछि तपाईँले भन्नुहुन्छ मलाई चाहिँदैन अस्पताल भनेर किनभने त्यो भक्तिले होइन त्यो धर्मशास्त्र अनुसारको भक्तिले त्यो वेदको मन्त्रले त्यो त्यो चाहिँ पूर्ण ब्रह्मको आशीर्वादले तपाईँ स्वस्थ हेर्नुहोस् म 71 वर्षको जवान भएर हिँडेको छु म मरिसक्ने मान्छे म पत्यो कि नपत्यो मै माथि लागेको छ मैले भोगेका छु अनि अरूले भनेर हुन्छ मलाई चाहिँ मह खुवाइदिनु भएको छ परमात्माले तपाईँले होइन नि तपाईँलाई त कागती खुवाइदिनु भनेर मान्छु म मेरो जिब्रोले महको स्वाद लिइसकेको छ त्यस कारणले म अरूले भनेको मान्दिनँ किनभने म भक्त भोगी तपाईँ यस्तो भावमा मानिसलाई ल्याउँदै हुनुहुन्छ विशेष गरी ल जुन दिन राज्यले उहाँलाई समातेर जेलमा लगेर हाल्यो नि हजुर के त्यो कार्य स्वयं रामपालजीले चाहेर भएको हो बिल्कुल होइन बिल्कुल होइन हुन त के हो भनेदेखि तपाईँ पत्याउनुहुन्न त्योभन्दा छ महिना पहिले हामी त पहिलेदेखि छौँ नि त 12 छु म उहाँले एउटा ठाउँ भन्नुभएको थियो हेर बाबु अबको केही महिनामा हगि एकतिर पुलिस हुन्छन् बिचमा इँटाको दिवार हुन्छ र एकतिर चाहिँ तपाईँको चाहिँ हाम्रा अनुयायी हुन्छन् र धेरै ठुलो लडाइँ हुन्छ त्यसपछि म जेल पनि जान सक्छु भनेर 6 पहिले भन्नुभएको थियो उहाँ भन्नुहोस् त्रिकालदर्शी उहाँलाई थाहा थियो यो कुरो हुन्छ भनेर र यसले के नाफा भएको थाहा छ जसले रामपाल भन्ने नाउँ सुनेको थिएन त्यसले युट्युब र उसमा खोज्दा खोज्दा विश्वव्यापी भन्नुभयो रामपालजी महाराज चाहे राम्रो भएर हुनुहोस् चाहे नराम्रो भयो नाम विश्वव्यापी अब के हो भन्ने कुरो चेन्जमेन्ट गर्दा राम्रोलाई राम्रो नराम्रो हुन्छ त्यस कारणले यसले एउटा ठुलो उपलब्धि हासिल गरेको छ र हामीले चाहिँ उहाँलाई तपाईँको चाहिँ छोडेका पनि छैन हामी उहीँसँग हामीसँगै हुनुहुन्छ हामी त ढुक्क छौँ उहाँ जेलमा हुनुहुन्न तर केशवजी विशेष गरी उहाँ जस्तै थुप्रै गेरु वस्त्रधारीहरू भारतको जेलमा अहिले पनि बसिरहेका छन् तिनका अनुयायीहरूले पनि अन्य गुरुका अनुयायीले पनि तपाईँले जस्तै अभिव्यक्ति दिन्छन् कि अब कसरी पत्याउनु अभिव्यक्ति दिएर मात्रै भएन हजुर सोध्नुहोस् तिनका अनुयायीलाई तिनका 25-25 वर्ष अनुयायी भएकाहरू यसमा आएका छन् तिनका 53,000 चेला बनाउने गुरु यहाँ आउनु भएको छ हेर्नुहोस् किनभने ती सबै के हुन् भने यो काल हुन्छ नि यसले प्रयोग गरेका हुन् यहाँले किनभने काल के चाहन्छ भने पूर्ण ब्रह्मको शरणमा नजाउन् मेरै वरिपरि घुमाउँ स्वर्ग नर्ग गराइरहँ र यिनीहरूलाई चाहिँ तपाईँको तपतशिलामा जलाएर खाइरहँ त्यसको प्रयोग गर्नको लागि यिनीहरूको दूतहरू हुन् ती अरू तर उहाँ स्वयं पूर्ण ब्रह्म हो फरक त्यति छ र अरूको पनि भएको छ कुवा छ हेर्नुहोस् उहाँलाई समात्नको लागि हजुरको 26 करोड रुपियाँ खर्च भयो सरकारको 40,000 सैनिकले 16 घेरे तैपनि नसकेपछि उहाँले के भन्नुभयो भने अब म जान्छु यी मेरा छोराहरू हुन् उहाँको पूर्ण ब्रह्म सबै हुन् यिनले साह्रै दुःख पाए म एरेस्ट दिन्छु भनेर अन्तिम उहाँले एरेस्ट दिनुभयो अरू उहाँले नचाहनु भयो अब यिनका बाउको तागत थिएन एरेस्ट दिनलाई बुझ्नुभयो नि त्यस कारणले उहाँलाई चिनेका छैनन् कसैले पनि हगि तत्त्वदर्शी सन्त के हो तत्त्वदर्शी सन्तको परिभाषा गीतामा छ ऊर्ज मूल अध शाख अस्वस्थ प्राउ र व्यम छन्दाम चेसे प्रणामी स्तम्भे माथतिर जरा र तलतिर पात भएको धर्मरूपी वृक्ष छ त्यो वृक्षको जरोदेखि पातसम्म जसले बयान गर्न सक्छ त्यो नै तत्धरी सन्त भनेर हेर्नुहोस् हामीलाई अहिलेसम्म पातमा पूजा गराएर राख्यो पातमा पूजा गरेपछि ज्वरो मर्छ आँखामा पूजा गराइयो ज्वरो मर्छ हगि तर हामीलाई उहाँले एउटै कुरो भन्नुहुन्छ बाबु के अरे ज्वरोमा पानी हाल्यो भने पात र तपाईँको आँखामा पानी हाल्नु पर्दैन हो त्यो ज्वरो भनेको पूर्ण ब्रह्म उहाँको उपासना गरे चाहिँ कसैको पनि गर्नु पर्दैन तपाईँले मूर्ति पूजाको त कुरै पर जाओस् बडो गजबको कुरा यहाँले गर्नुभएको छ लाखौँ लाख नागरिक मूर्ति पूजा गर्छन् आरती गर्छन् कर्मकाण्ड गर्छन् तर तपाईँले यो अभिव्यक्ति दिए रहँदाखेरि त तिनीहरू लाखौँ लाखौँ आइ पनि सके हजुर फेरि हजुरलाई यो कुरा 2 करोडभन्दा बढी नेपाल इन्डियामा आइसके अहिले अमेरिका अस्ट्रेलिया इङ्ल्यान्ड जहाँसुकै यसरी उहाँको चाहिँ अनुयायी बढ्दै थियो नेपालमा 60,000 यिनले त छोडे नि त लाखौँ लाखबाट टुक्रेर आए त किनभने जब यिनीहरूले तत्त्व ज्ञान बुझे जब यथार्थ बुझे जब हामी चाहिँ मोक्षको बाटो यो होइन है भनेर बुझे जब यो गाडी चढेर चाहिँ अब काँक्रेभित्ता पुगिँदैन हामी काँक्रेभित्ता जानुपर्ने मान्छे यो गाडी चढेर त पोखरा पुगिन्छ भने त्यो गाडी बाटैमा छोडेर उनीहरू काँक्रेभित्ता अगाडि चढे त्यस कारणले त्यो पनि हुँदैछ तपाईँले यता लाखौँ भन्नु
करोडौँ यता होला लाखौँ यसमा पनि करोडौँ त मूर्ति पूजा छोडेर धर्मशास्त्र अनुसार भक्ति गरेर भक्ति गरेर उहाँ मोक्षको बाटोमा लागिरहेछन् उहाँको जरामा पानी हालिरहेछन् हजुर पूजा त्यसो भए केही पनि नगर्ने पूजा नगर्ने पूजा सबैको नगर्ने पूजा पूर्ण ब्रह्मको गर्ने हामी तपाईँको ब्रह्मा विष्णु महेशलाई मान्छौँ तर के भन्यो प्रकृतिको पूजा गर्ने प्रकृतिप्रति श्रद्धा राख्नेलाई यो शब्द बाणी बोलिरहँदाखेरि कहिले अप्ठ्यारो लाग्दैन तपाईलाई पूजाको उद्देश्य के मलाई त्यो भन्नु तपाईलाई पूजाको उद्देश्य मुक्ति पूजाको उद्देश्य मोक्ष पूजाको उद्देश्य पाप काट्नु पर्यो अनि त्यो पूजा त्यो काम लाग्छ है यहाँ के भनिन्छ तपाईँलाई कुनै रोग लाग्यो भने जानु सन्तका बाबु यो त तिम्रो पूर्व जन्मको चाहिँ पाप हो यो निको हुँदैन ए बाबा जब निको हुँदैन भने किन मैले पूजा गर्ने किन मैले भक्ति गर्ने किन धर्म गर्ने होइन कुनै एउटा के अरे खुट्टामा काँडा बिजेको एउटा मान्छेलाई डाक्टर कहाँ गएर गयो भने डाक्टरले बाबु यो काँडा चाहिँ अब निक्लिँदैन अब त्यो बुट लाएर हिँड है भनेर बुट लगाइदियो भने के बिजेको काँडा बिजेको खुट्टामा बुट लाएर हिँड्न सकिन्छ हजुर त्यो झिक्दिनु पर्यो तपाईँले बजारबाट साबुन किनेर ल्याएर तपाईँले लुगा धुनुभयो साबुन सफा भएन भने त्यो साबुनको के काम हजुरले भन्नुहोस् तपाईँले खाएर पेट भरेन भने खानुको के औचित्य छ त्यस कारणले भक्ति गरेपछि धर्म हुनुपर्छ पाप नाश हुनुपर्छ अनि मैले त्यो भक्ति भक्ति यसै यिनेरी आएर यिनीहरूले हामीलाई तपाईँको चाहिँ अँध्यारामा राखेका छन् जसले गर्दा आजसम्म हामी तपाईँको लटपटेरै बस्यौँ स्वर्ग स्वर्ग नरकको रोग लागि नै रह्यो स्वर्गभन्दा बढी थाहा नै छैन यिनीहरूलाई भरान्त स्वर्गीय हुनुभयो भन्छन् स्वर्गभन्दा माथि सतलोक रहेछ अगम लोक अला लोक रहेछ मृत्युपछि पुनर्जन्म हुन्छ हो तपाईँको भक्ति अन्नमा भर पर्छ यदि तपाईँ पूर्ण ब्रह्मको शरणमा गएर तदरी सन्तसँग मन्त्र लिएर जानुभयो भने पुनर्जन्म हुँदैन त्यो लेखेकै छ गीतामा तर तपाईँ यी तपाईँको नक्कली पन्थसँग भेटेर ओम नाम मात्रै जपेर तपाईँ तपस्या आदि इत्यादि गरेर धर्म शास्त्र विधि अनुसार गर्नु भएन भने पूर्व जन्म मात्रै होइन चौरासीले ओमले संसार अडिएको छ भनेर व्याख्या गरिरहनु ओम नाम जप्नेहरू भन्ने शब्द प्रयोग गर्नुभयो ओम नाम जप्नेहरू भने कालको भक्ति गर्नेहरू भने मैले त्यहाँभन्दा माथि जान सकेनन् उनले प्रष्ट भने छ कालले गीतामा ओम इति एकाक्षर ब्रह्म व्याहरणमा मनुस्मरण यो प्रयाति तजेन्दै सयाति परमान यो जप्दा जति मऱ्यो भने गति हुन्छ स्वर्ग जान्छ तर स्वर्ग जान्छ फर्केर आउँछ हजुर गीतामा स्पष्ट भनेको छ अर्जुन मनुष्य नै भएर आउँछ अरू केही भएर आउँछ हो अब उसको कर्म के छ त्यही अनुसार हुन्छ भक्ति भएपछि उसले गधा होला कुकुर होला 84 लाखमा के होला त्यो हुन्छ भन्नु तर मोक्ष त्यो 1, 2, 3 पाउँदैन जबसम्म तरी सन्त भेट्दैन जबसम्म के अरे धर्मशास्त्र अनुसारको भक्ति गर्दैन यो मैले भने आएन केशवजी तपाईँ यसरी भक्तिमा चुर्लुम्म डुबेको देख्दा भक्तिमा चाहिँ तपाईँको मन्त्रमुग्ध भएको देख्दा तपाईँका समकक्षीहरूले कहिलेकाहीँ प्रश्न उठाउँदैन धेरै ठुलो प्रश्न उठाउँछन् त ऋषि भइचस् त महात्मा भइचस् भन्छन् उनीहरूले मलाई बोलाउँछन् मन्त्रीहरू छन् एमपीहरू छन् मेरा साथीहरू ए बाबु एकसँगै बसेर खाउन भने बाबु म खान्न तेरा भ्रष्टाचार गरेका तेरो अनैतिक कमाएको सम्पत्तिको एक चिया पनि खान्न म भन्छु म ए त ठुलो सन्त भइचस् भनेर व्यङ्ग गर्छन् ल हिँड न तिमीहरू पनि जाउँ भन्दाखेरि यहाँ जानु रहन दे मजाले आनन्द चाहिँ के गर्छ तेरो गुरुले जेलमा छ तपाईँ यस्तै प्रश्न गर्छन् जेलमा छ किन जाने त्यसको पछि लाएर भन्छन् हजुर है उनीहरू मान्दैन किन मान्दैन भने उनीहरू आफ्नो चाहिँ त्यो मद हुन्छ नि मा चुर छन् मलाई मन्त्री छन् उठ्छन् पैसा कमाछन् सारा गर तर थाहा छैन उनीहरूलाई मनुष्य योनि किन बन्यो मनुष्य चोला किन बन्यो तदरी सन्तले मात्रै भन्छन् जसरी स्कुलमा पठाउँदा तपाईँ ड्रेस लाएर बच्चालाई पठाउनुहुन्छ नि त्यो किन थाहा छ म विद्यार्थी हो पढ्नुपर्छ भन्ने भाव जागोस् भनेर ड्रेस खेल्ने लगाएर गुच्चा खेलेर भन्ने अनि त्यो पास हुन्छ हुँदैन त्यो फेल हुन्छ हजुर त्यस्तै यसमा पनि मनुष्य योनि छ तपाईँले के भन्छ हामीले बुढाहरूको कुरा सुन्छु म बाबु मलाई त सबै चिज पुग्यो अब छोरो पनि छन् बुहारी पनि छन् छोरछोरी पनि डाक्टर इन्जिनियर छन् मैले सबै काम गरेँ म हाम्रो गुरु भन्नुहुन्छ खोइ के काम गर्यो बच्चा पाल्ने पोस्ने गर्ने त एउटा कुकुर बिरालोले चराले मुसोले पनि गर्छ तिम्रो गन्तव्य कहाँ हो थाहा छ तिमीलाई एक रातको लागि गन्तव्यमा जानु पऱ्यो भने आज होटलमा बस्यो त म फलाउनु मामा कहाँ बस्छु काका कहाँ बस्छु भने यहाँबाट प्लान बनाएर गइन्छ मरेपछि कहाँ जान्छ भन्ने कुरा हामीलाई थाहा छ त्यही थाहा नपाएर हामी अहिले घुलमुल ल्याएको छ हजुर त्यस कारणले त्यो गन्तव्यको लागि तपाईँ तद्वरी सन्तको शरणमा जानुहोस्
अनि हेर्नुस् मोक्ष पाउनुहुन्छ, बाचिन्जेल आनन्द, बाचिन्जेल निरोगी, मरेपछि मोक्ष। यस्तो जीवनको डायरीमा आफ्नो आयु पनि थप्नु भयो होइन? मैले थपेँ। पत्याउँछ नागरिकले? नागरिक नपत्याए, मैले पत्याएछु हजुर। म अरूलाई किन पत्याउनु पर्यो? मलाई ढुक्क छ, मेरो चाहिँ म मरिसक्थेँ भन्ने कुरो मलाई प्रष्ट छ हजुर। अहिले थप्नु हो भन्ने कुरो पनि प्रष्ट छ मलाई। उहाँले मात्रै सक्नुहुन्छ, अरूले सक्नुहुन्न, यो पनि थाहा छ मलाई हजुर। त्यस कारणले म ढुक्क छु। उहाँले थप्नु, हामीसँग समय धेरै बाँकी छैन, विशेष देशको अहिलेको परिस्थितिलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ, जुन स्थिति देखिराख्नु भएको छ हजुर। तपाईँहरूले नै ल्याएको व्यवस्था हो यो हजुर। 62-63 सालमा राजालाई किनारा लगायो भने ठुलो छाती गराउनु थियो तपाईँहरूले हजुर। र गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, संविधान लेख्यौँ, जनताको अधिकार सुनिश्चित गऱ्यौँ भनेर भन्नुहुन्थ्यो नि तपाईँहरू। यद्यपि तपाईँ अहिले अध्यात्ममा विशेष ढङ्गबाट लाग्नु भएको छ, त्यो तपाईँको इच्छामा भर पर्ने कुरा हो। तर यो परिस्थिति आउनमा दोषी के हो? अब मुलुक के हुन्छ? अब गरिनुपर्छ के? र सँगसँगै तपाईँले रोजेको मार्गमा आध्यात्मिक छलाङ मार्न अब अरू नागरिकले के गर्नुपर्छ? समग्रमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्छु म भनेदेखि तपाईँको, तपाईँले राजाको कुरा गर्नुभयो र मैले पहिलो संविधान सभामा जाँदा राजाबारे कुनै पनि तपाईँको प्रस्तावै आएन, एकैचोटि उ गरेर सङ्घीयताबारे कुनै आएन, धर्मनिरपेक्षबारे कुनै पनि आएन हजुर। यिनीहरूले गरे, मैले त भनेको थिएँ राजालाई राख है बाबु, किनभने राजालाई तपाईँ आन्दोलनमा राजा चाहिँदैन भनेको थिएन, निरङ्कुश राजा चाहिँ चाहिँदैन भनेको थियो, तपाईँले याद गर्नुभयो होला, बुझ्नु भएन। र चाहिँ तपाईँको त्यति बेला राजा नै फ्याँक्ने काम भयो र अब यिनीहरू राजा फ्याँकिसके एउटा होइन, देशभरि नै राजा जन्मे, देशभरि नै शोषण भयो, अत्याचार भयो र यिनीहरूको अहिले राजाको फेरि प्रश्न उठिरहेको छ, किन थाहा छ? राजा राम्रो भएर होइन, तर राजाभन्दा यिनीहरू चाहिँ नराम्रो भएर राजा राम्रो देखियो अहिले हजुर, बुझ्नु भन्दैन। र अहिले मैले पनि देखिरहेको छु कि राजालाई तपाईँको चाहिँ खोप्पामा राखेर उसकै सम्पत्तिलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रियकरण गरेर उसैको सम्पत्ति औद्योगिकरण गरेर त्यसबाट उसलाई चाहिँ तपाईँको चाहिँ तलब दिएर राजा राख्या भए अहिले यो बेरीति आउने थिएन, एउटा कुरो। अरू कुरो, हिन्दू मात्र विश्वका हिन्दूहरूले एउटा तपाईँको चाहिँ के अरे हिन्दू राजा भनेर मानेको एउटा हाम्रो देशको अस्तित्व पनि राम्रो हुने थियो, बुझ्नु पनि भएन। तर अहिले 10 कुरा गर्छन्। हेर्नु न, म अहिले तपाईँ नै एउटा राष्ट्रपति गयो, उपराष्ट्रपति गयो, तिनलाई भत्ता खुवाएर राख्नु परेको छ, अब अर्को राष्ट्रपति गयो त्यसलाई कतिजनालाई भत्ता खुवाएर देशमा राख्नुहुन्छ तपाईँ? कति छ यहाँ? ओ, यो त सबै यो सङ्घीयताको म भैले पनि विरोध गरेँ है, यो राजतन्त्र माग्नु हुँदैन पनि भने मैले अरे, तर यिनीहरूले के भनेदेखि तपाईँ हामीले फ्याँके होइन, यो राष्ट्र यो विदेशीको इसारामा फ्याँकिएको राजा हो हजुर, भोलि उसले इसारा गऱ्यो भने फेरि यिनीहरूले ल्याउँछन् फेरि। त्यस कारणले मैले अघि नै तपाईँ सङ्घीयताको विरोध गर्ने तर एउटा क्षेत्रीय पार्टीको नेतृत्व गर्ने काम पनि गर्नु होइन होइन, सङ्घीयता विरोध गर्ने भने के भने सबैले अंश पाए भने मैले किन नपाउनु भन्ने मेरो तर्क थियो। जब अंशै सबैले बाँडिरहेको छैन भने अंश चाहिँदैन भने त म एक्लै मात्रै पर्छु पछि भनेर मैले आफ्नो भूमि खोजिया मात्रै हो हेर्नु है, मलाई सङ्घीयताको त्यति मैले अहिले सङ्घीयता अझै पनि अभाव सिद्ध भइरहेको छ, अहिलेसम्म मुख्यमन्त्रीको के हो काम थाहा छैन, अहिले पनि ए तपाईँको चाहिँ 7 चाहिँ मुख्यमन्त्रीले 60 करोड गाडी चढेर हिँडेका छन्, जनतालाई खानलाई सिटामोल छैन, त्यो अवस्थामा भोलि यही जनताले उल्टाउँछ यो हेर्नु होला तपाईँ के छ के भयो भने देश सही दिशामा जाला ठ्याक्कै भनिदिनुहोस् न। तपाईँ त सन्तको बाणी सुन्या मान्छे, सन्तको म त के भन्छु भने जे भन्यो त्यही हुन्छ भन्नुहुन्छ, जे भन्यो त्यही मैले भनेर त के हुन्थ्यो, परमात्माको कृपा हो, उहाँले के गर्नुहुन्छ। म पहिलेदेखि नै भन्दै आएको छु यो देशमा आन्दोलन पुगेन, यहाँ के भयो यो देशमा थाहा छ? तपाईँले विचार गर्नु होला, तपाईँ पत्रकार झन् बढी विचार गर्नुहुन्छ, यो देशमा झन्डा फेरियो, प्रजातन्त्रबाट लोकतन्त्र फेरियो नाउँ आयो, तर ती नेता फेर्दैन, भन्नुभयो त्यो पार्टी फेर्दैन, ती सचिव फेर्दैनन्, तपाईँको चाहिँ जुन चाहिँ माहलो तहमा फेर्दैन, त्यही खिया परेका दिमागले काम गर्न थाल्यो मान्छे हुनै छन्। त्यस कारणले यहाँ नीति मात्रै फेरेर हुँदैन, नियत फेरिनुपर्छ, यहाँ नियत फेर्दैन हजुर। त्यस कारणले यो देशमा अर्को एउटा ठुलो आन्दोलन हुनुपर्छ, त्यसमा तपाईँको एउटा तपाईँको चाहिँ आउनुपर्छ हगि, एउटा स्वच्छ व्यक्तित्व आउनुपर्छ र यो देशमा तपाईँको चाहिँ सारा भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ जेलमा ठोसेर यो देशलाई चाहिँ तपाईँको चाहिँ उ गरेर क्लिन होइन स्वच्छ बनाउनुपर्छ र बरु 4-5 उसले किन तपाईँको उनै नगरोस् तपाईँको चाहिँ है के अरे उसले चाहिँ के भन्छ राज्य गरोस् होइन उसले चाहिँ बरु पेलेर राज्य गरोस् तर यो देशमा सबै
सिद्धि आएर फेरि प्रजातन्त्र आउनु पर्छ होइन भने इनरले त ल्याउनै सक्दैन एक हामीले के भ्रम छ एकजना के भन्यो भने आज नारायणी अहिलेतिर बनाएर राजतन्त्र घोषणा गर्छ अरे ओलीले भनेर पनि ठुलो खबर आयो मैले भने थुक्क तिमीहरूको बुद्धि ओलीले घोषणा गरेर राजतन्त्र आउँछ यो देशमा द्वितीयले के अरे संविधान परिवर्तन गर्नु पर्यो जनताले चाहनु पऱ्यो अनि राजा आउँछ एउटाले घोषणा गरेर राजा आउने अस्ति नै आइसक्थ्यो नि त्यस कारणले गलत कुराहरू लिएर राज्य मात्रै गरेर झामलाई अल्म ल्याएर मात्र राज्य गर्ने काम भएको छ यहाँ मात्र गिरी खेल्ने काम भएको छ सत्तामा बस्ने काम भएको छ अरू के पनि भएको छैन ठिक छ अन्त्यमा निचोडमा जाउँ अब हामी हजुर अब एउटा आध्यात्मिक सन्तसँग तपाईँ जोडिनु भएको छ ठिक छ किनकि भगवान् कृष्ण पनि जेलमा हुनुहुन्थ्यो नभएन बिल्कुल जन्मिन जन्मिँदाखेरि हरेक परिस्थिति त्यही नै हो तर सही र सत्य के हो त्यो समयले प्रमाणित गर्ला तपाईँ हामीले व्याख्या गर्ने कुरा पनि त्यो होइन अन्त्यमा निचोडमा यो सामुदायिक टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ म त मात्र के भन्छु भने म राजनीति नगर्ने मान्छे उहाँले म आध्यात्मिक कुरा मात्रै गर्छु हामीले तत्त्वधारी सन्तलाई चिनौँ हामी ढुङ्गामा टाउको ठोकेर हिँड्ने मान्छे हामीले पूर्ण परमात्मा जिउँदो परमात्मा भेटेका छौँ धर्मशास्त्र अनुसार भक्ति गरेर तत्त्वधारी सन्तको शरणमा जाउँ र रोग शोकबाट मुक्त भएर हामी चाहिँ तपाईँको के अरे सतलोकको गमन गरौँ जहाँबाट फर्किनु पर्दैन यी अल्म ल्याउने तपाईँको चाहिँ नक्कली सन्तको पछि लाएर बालुवा नपेलौँ बालुवा पेल्दा मेहनत लाग्छ तेल आउँदैन र चाहिँ अझै पनि पढ्नुहोस् सन्त रामपालजीका तपाईँको चाहिँ लिटरेचरहरू ज्ञान गङ्गा गीता तिम्रो ज्ञान अमृत भक्ति दीक्षे भगवान् तक होइन जिने कि राह जिउने मार्ग जस्ता किताबहरू पढेर त्यसलाई चाहिँ मिलाउनुहोस् तपाईँको चाहिँ धर्मशास्त्रमा त्यो बहु मिल्छ भने तपाईँ यो धर्म भक्ति गर्नुहोस् र मोक्ष पाउनुहोस् यो 84 लाख योनिमा गएर कुकुर र गधा भएर आफूलाई तपाईँको चाहिँ यो गलत बाटो नहिँड्नुहोस् यही नै म त यो सबै जनतासँग प्रार्थना गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु म धेरै महत्त्वपूर्ण टिभीको समय दिएर मेरा मनका कुरा र आत्मदर्शी सन्तका कुरा र केही राजनीतिका कुराहरू पनि भन्ने मौका जो दिनुभयो त्यसको लागि तपाईँलाई लाख लाख धन्यवाद यस्तो मौका दिइरहनु होला आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ चुरे भाव राष्ट्रिय पार्टीबाट संविधान सभा सदस्य बन्नुभएका केशव प्रसाद मैनाली जो अहिले पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ यो अध्यात्म यसरी चिनौँ जसले आफ्नो जीवनलाई जन्म र मृत्यु जन्मने र मृत्यु मर्ने त्यो एउटा आइरहनु पर्ने जान पर्ने त्यो वातावरण नबनाउने गरी स्वयं परमात्मामा जोडिन सक्ने गरी चिनौँ सद्गुरु जानौँ र मात्र जीवन बदलिन सक्छ भन्ने उहाँको अभिव्यक्ति हामीले पायौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर कुराका प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार नमस्कार